एभ्रीवन सबैलाई कृषि अभिवादन भन्न चाहन्छु। यहाँको अगाडि फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आज मैले तपाईँहरूको अगाडि ख्रिस येशूले विश्वासको विषयमा एकदमै फरक तरिकाले बुझाउँदै गर्नुभएको कुरालाई अगाडि राख्न चाहन्छु। हामीलाई थाहा छ विश्वासको विषयमा धेरै कुराहरू हामीले सुन्दै आएका छौँ। विश्वास यस्तो हुन्छ, विश्वास यस्तो हुन्छ, विश्वासको परिभाषा यो हो, विश्वासले धेरै ठुलो कुराहरू गर्न सक्छ, विश्वास बोल्छ धेरै कुराहरू, विश्वासले चमत्कार गर्छ, विश्वासले आश्चर्य कर्महरू गर्छ। तपाईँले विश्वासको विषयमा धेरै व्यक्तित्वहरूबाट र धेरै प्रकारको परिभाषा र विश्वासको विषयमा धेरैवटा कुरा तपाईँले सुन्दै आउनुभएको छ। आज येशू ख्रिस्टले विश्वासको विषयमा एउटा फरक तरिकाले के भन्दै हुनुहुन्छ, आज म तपाईँलाई यो कुरातिर लान चाहन्छु। आउनुहोस् वचनबाट जानेछौँ। लुकाको पुस्तक 17 अध्यायमा तपाईँले यसरी पाउनुहुन्छ, म यसरी पढ्नेछु। आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। चाँडै भन्छ, यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र 7 पल्ट तिमी कहाँ फर्किआएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। 5 प्रेरितहरूले यसरी जवाब दिएको तपाईँले पाउनुहुन्छ। प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। आमिन। यो वचनमा तपाईँले अचम्मको कुरा के पाउनुहुन्छ, येशू ख्रिस्टले भन्दै हुनुहुन्छ तिम्रो भाइले तिमीलाई क्षमा माग्यो भने तिमीले 7 तिमीले क्षमा गर्नुपर्छ। पछुतो गर्दै दिनमा 7 तिम्रो भाइले यदि तिमीसँग क्षमा माग्छ भने तिमीले क्षमा गरिदिनुपर्छ। तर चेलाहरूले जवाब यहाँ के दिएको छ भने, हाम्रो विश्वासलाई प्रभु बढाइदिनुहोस् भन्ने कुरा तपाईँले पाउनुहुन्छ। आज तपाईँलाई यहाँबाट म के कुरा राख्न चाहन्छु, हामीलाई लाग्छ विश्वास एउटा चमत्कार गर्ने कुरा हो। विश्वास गर्यो भने हामीले ठुला ठुला कुराहरू देख्न सक्छौँ। विश्वास गर्यो भने अन्धहरू देख्ने भएका देख्न सक्छौँ। विश्वास गर्यो भने लङडा हिँड्न सक्छ। विश्वास गर्यो भने दुष्ट आत्मा भाग्न सक्छ। विश्वास गर्यो भने ओ यो समुद्रमा यो पहाड खस्न सक्छ। विश्वास गर्यो भने जरैदेखि एउटा रुख पनि सुकेर जान सक्छ। विश्वास गर्यो भने र हामीले बोल्यो भने धेरै कुराहरू हुनसक्छ। मतलब विश्वास त्यतिखेर मात्र गर्नुपर्छ भन्ने हाम्रो दिमागमा आएको छ कि विश्वास जब हामीलाई ठुलो ठुलो कार्यहरू गर्नु चाहिन्छ, जब हामीलाई जटिल कुराहरूप्रति हामीलाई आवश्यक हुन्छ, त्यतिखेर हामीले विश्वासले बोल्नुपर्छ। त्यतिखेर हामीले आश्चर्य कर्मको लागि विश्वास हामीलाई चाहिन्छ। जब हामीलाई ठुलो ठुलो कार्यहरू, जब जब ठुलो ठुलो बिमारीहरू आउँछ, जब जब भयङ्कर कुराहरूले हाम्रो जिन्दगीमा घेर्छ, त्यतिखेर विश्वास हामीले चलाउनु पर्छ भन्ने कुरालाई आज हामीले बुझ्दै आएका छौँ। तर तपाईँले यहाँ लुकाको 17 के पाउनुहुन्छ भने, लेखिएको छ तिम्रो भाइले पछुतो गरिकन तिमीसँग सरी भन्यो भने तिमीले क्षमादान दिनुपर्छ। कतिचोटि दिनमा 7 पनि तिमीले क्षमा दिन सक्नुपर्छ। चेलाहरूले भन्नुहुन्छ हाम्रो विश्वास बढाइदिनुहोस्। तपाईँले के बुझ्दै हुनुहुन्छ, विश्वास आश्चर्य कर्मको लागि मात्रै होइन, विश्वास ठुलो ठुलो काम गर्नको लागि मात्रै होइन, विश्वास क्षमा दिनको लागि पनि हामीले चलाउनुपर्छ। विश्वास प्रेम गर्नको लागि पनि तपाईँलाई विश्वास चाहिन्छ। कहिलेकाहीँ ठुलो ठुलो कुराहरूको लागि मात्रै हामी विश्वास चलाउने होइन, तर विश्वास दैनिक तपाईँ र मेरो जिन्दगीको लागि विश्वास चलाइराख्नु पर्यो। तपाईँ बोल्नुको लागि विश्वास चाहिन्छ, तपाईँ कसैलाई केही भन्नुको लागि विश्वास चाहिन्छ, तपाईँ घरबाट बाहिर जानको लागि विश्वास चाहिन्छ। तपाईँ घरबाट बाहिर जानुहुन्छ र फर्केर फेरि घरमा सकुशल आउनुहुन्छ, विश्वास चाहिन्छ। कसैलाई केही भन्नु छ, विश्वास चाहिन्छ। कसैलाई प्रेम गर्नु छ, विश्वास चाहिन्छ। कसैलाई क्षमा गर्नु छ, तपाईँलाई विश्वास चाहिन्छ। हामीलाई लाग्छ हामीले ठुलो ठुलो कुराहरू गर्दा विश्वास चलाउँछौँ, तर दिनदिनैको कार्यहरूमा पनि तपाईँ र मलाई यदि विश्वासले हामीले कार्यान्वयन हाम्रो विश्वासलाई चलाइनौँ भने त्यो विश्वासले हाम्रो जिन्दगीमा काम गर्दैन। र आज तपाईँलाई भन्न चाहन्छु, ठुलो ठुलो कुराहरूको लागि कहिलेकाहीँ मात्र होइन, दैनिक जीवनमा तपाईँ र मलाई विश्वास चाहिन्छ। अब धेरैको विचार के छ, यस विश्वासले कार्य गर्छ। सबैलाई थाहा छ, मलाई थाहा छ, तपाईँलाई थाहा छ, विश्वासले कार्य गर्छ। तर कार्य त गर्छ, तर मसँग चाहिँ
त्यो कार्य गर्न सक्ने पर्याप्त विश्वास छैन। यो कुराले पनि हामी धेरैचोटि अड्केका छौँ र हामी हाम्रो विश्वासलाई खुम्च्याएर राख्छौँ। हामीलाई लाग्छ यस विश्वासले काम गर्छ, तर मसँग चाहिँ त्यो काम गर्नको लागि पर्याप्त विश्वास छैन। यो सब सबै अन्धकारबाट आएको भ्रम मात्रै हो। तपाईँले जहिलेदेखि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, तब जुन विश्वासले तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो नि, त्यतिखेरकै विश्वासले पाइसक्नु भएको तपाईँभित्र भएको ख्रीष्टको विश्वासले नै तपाईँ त्यो कार्य गर्न सक्नुहुन्छ। तर मानवीय विचारमा हामी के गर्छौँ, हामीलाई लाग्छ विश्वासले सब थोक हुनसक्छ, त्यो कार्य हुनसक्छ, यो कार्य हुनसक्छ, तर मसँग चाहिँ त्यो काम गर्ने पर्याप्त विश्वास छैन भन्ने विभिन्न किसिमको मनस्थितिले गर्दाखेरि पनि हाम्रो विश्वास खुम्चिराखेको हुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, विश्वासले कार्य गर्न सक्छ भने तपाईँलाई लाग्छ भने तपाईँसँग पनि त्यो विश्वास कार्य गर्न सक्ने खालको छ भन्ने विश्वासले नै हामी जब विश्वासलाई कार्यान्वयन गर्छौँ, चलाउँछौँ, आज्ञा गर्छौँ, तपाईँले तपाईँको जीवनमा विश्वासले काम गर्दै गरेको र ठुलो फल आउँदै गरेको तपाईँले पाउनुहुन्छ। तपाईँसँग भएको विश्वासलाई यदि तपाईँ काम नलगाइकन राख्नुहुन्छ, यदि तपाईँ विश्वास नाम भएको व्यक्तिलाई, तपाईँसँग भएको विश्वास नामक व्यक्तिलाई तपाईँ राखिदिइराख्नुहुन्छ, तपाईँ चुपो लागेर सोफामा राखिदिनुहुन्छ, चुपो लगाएर उसलाई आरामदायी जीवन जिउन दिनुहुन्छ भने एक दिन त्यो विश्वास कुजो भइराखेको हुन्छ, एक दिन त्यो विश्वासको मांसपेशीहरू एकदमै नचल्ने भइराखेको हुन्छ। तर तपाईँलाई पछि लाग्न सक्छ किन यो विश्वासले काम गरिराखेको छैन, किनभने त्यो विश्वास काम नलाग्ने भएको छ। कारणले गर्दा जब हामी कुनै पनि कुरालाई काम गराएर फुर्तिलो बनाउनुको साटो त्यसलाई चुप्पो लगाएर एक कुनामा राखिदिन्छ भने त्यो काम नलाग्ने निष्क्रिय भइराखेको तपाईँले पाउनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँभित्र भएको विश्वासलाई खालि आश्चर्य कामको लागि, चमत्कारको लागि मात्रै कहिले काहीँ बोल्नुको लागि होइन, तर विश्वास दैनिक जीवनको लागि, सानोदेखि लिएर ठुलो कुरासम्मको लागि यदि तपाईँले डेली कार्यान्वयन गरिराख्नु भएको छ भने तपाईँको विश्वास जहिले पनि एक्टिभ भएर यसले फल ल्याइराखेको हुन्छ। हामी जहिले पनि बिमारीको बेलामा विश्वासलाई बोल्छौँ, जहिले पनि ठुलो ठुलो ऋणमा परेको बेलामा बोल्छौँ, तपाईँलाई लाग्छ यतिखेर मात्र विश्वासले काम गर्छ, होइन, तपाईँको सानोभन्दा सानो कुरामा पनि तपाईँले विश्वास चलाइराख्नुपर्ने हुन्छ। अघि पनि वचनमा हामीले हेऱ्यौँ, क्षमा दिनको लागि पनि हामीलाई विश्वास चाहिन्छ, प्रेम गर्नको लागि पनि हामीलाई विश्वास चाहिन्छ। त्यो विश्वासलाई हामीले हर तर चलाइराख्यौँ भने तपाईँ र मेरो जीवनमा धेरै ठुलो कार्य भएको तपाईँ र मैले पाउँछौँ। हाम्रो विश्वासको प्रक्रिया यस्तो पनि भएको छ, म कुनै सभामा छु अथवा कुनै पनि ठाउँमा बसेर एउटा मासभित्र बसेर म बोल्छु, विश्वासले मरेकोहरूलाई भ्याउन सक्छ, विश्वासले धेरै ठुलो रोगहरूलाई निको पार्न सक्छ, लङ्गडालाई हिँड्न सक्ने बनाउन सक्छ, विश्वासले अन्धालाई देख्न सक्ने बनाउन सक्छ भनेर एउटा सभामा मैले बोल्यो भने त्यो सभामा भएका सबै मानिसहरूले यस त्यसमा आमिन, किनभने विश्वासले तपाईँले भनेको जस्तै गर्न सक्छ भनेर सबैले सहमति जनाइरहेको हुन्छ। तर त्यो सभामा म प्रार्थना गरेँ भने, मैले प्रार्थना गरेँ भने विश्वासले यो हुनसक्छ भने सबैले यस हुनसक्छ भनेर सहमति जनाउँछन्। तर त्यो सभामा जसले सहमति जनाइराखेको छ तीमध्ये कसैलाई मैले बोलाएर तिमीले प्रार्थना गर न त तिमीले पनि यो काम गर्न सक्छौ भने उसमा त्यति नै खेर भय उत्पन्न हुन्छ, त्यति नै खेर ऊ डराउँछ, किनभने मसँग चाहिँ यो प्रार्थना गर्ने विश्वास छैन, मसँग चाहिँ यो प्रार्थना गर्ने क्षमता छैन, यो भित्रको मसँग चाहिँ विश्वास छैन, अथवा यति विश्वास मसँग चाहिँ छैन भन्ने कुरा उसलाई तुरुन्तै अनुभव भइहाल्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरैवटा कुराहरू हुन सक्दैन, हामी अरूले गर्दै गरेको कुरामा हामी विश्वास गर्छौँ, यस कसैले बोल्दैछ भने यस तपाईँले गर्नुभएको प्रार्थनामा हामी विश्वास गर्छौँ, विश्वासले यो गर्न सक्छ, तर हामी आफै किन नसक्ने जुन विश्वास फलानोले गरिराखेको छ, जुन विश्वासमा पावलले काम गर्दै हुनुहुन्छ, जुन विश्वासमा पत्रुसले काम गर्दै हुनुहुन्छ, जुन विश्वासमा ख्रीष्ट यीशुले काम गर्दै हुनुहुन्छ, तर आज हामीसँग चाहिँ किन पर्याप्त विश्वास छैन भनेर हामी खुम्चिन्छौँ। यसरी नै हामीभित्र भएको विश्वास आज कुजो भएको छ। सो आज जसरी उहाँहरूले काम गर्नुभयो त्यसरी मभित्र पनि त्यही विश्वास छ, र यो विश्वासलाई म दैनिक
हर कुरामा म लगाउँछु। जब तपाईले यसरी चल्नुहुन्छ तपाईको विश्वासले जहिले पनि तन्दुरुस्त ढंगले काम गरेर फल ल्याउँदै गरेको तपाईले पाउनुहुन्छ। अन्यथा कहिले पनि काम नगर्ने भइराखेको हुन्छ। तब जब तपाईलाई चाहिन्छ त्यतिखेर तपाई विश्वासलाई बोल्नुहुन्छ तर तपाईको विश्वास काम नलाग्ने, तपाईको विश्वासले काम नगरेको उत्तर नल्याएको तपाईले पाउनुहुन्छ। किन? किनभने तपाईले डेली तपाईको विश्वासलाई तपाईले तन्दुरुस्त बनाउनु भएको छैन, तपाईले तपाईको विश्वासलाई डेली खुवाउनु भएको छैन। सो तपाईलाई आज म भन्न चाहन्छु, विश्वास नामक एउटा व्यक्तिलाई, तपाई भित्र भएको विश्वास नामक एउटा व्यक्तिलाई तपाईले लाड प्यार गरेर तपाईले उलाई पुलपुले आएर राख्नु भयो भने त्यो काम नलाग्ने हुन्छ। तर तपाईले एउटा नोकरलाई मालिकले काम गराए चाहिँ तपाईको लागि जुन एउटा विश्वास ग्रहण गरेदेखि पाउनु भएको छ त्यो विश्वासलाई तपाईले कार्यान्वयन गरिराख्नुस्, त्यो विश्वासलाई तपाईले डेली बोलिराख्नुस। जब तपाईले त्यो कुराहरू गरिराख्नुहुन्छ तपाईको जीवनमा तपाईले आश्चर्य काम मात्रै होइन हरेक ससाना कुराहरूमा पनि तपाईँको विश्वासले ठुलो रिजल्ट ल्याएको तपाईँले पाउनुहुन्छ।